सादो सहज समाधि भले। उत्तरमा हिमालय जस्तै मध्य भारतमा पुरातन कालदेखि नै साधकहरूले प्रकृतिमा शरण लिने र जीवनको परम सत्य खोज्ने एक बुद्ध क्षेत्र हो अमरकण्टक। मध्य भारत अत्यन्त गर्मी क्षेत्र हो। विन्ध्य र सतपुरा पहाडीको मध्य 1000 मिटरभन्दा बढीको उचाइमा घनघोर जंगलले भरिएको जलप्रभात र अनेक तालसहित धेरै प्रकारका जडीबुटीको प्राकृतिक सम्पदाले धनी मानिने यो क्षेत्रमा हिउँदमा बिहान हल्का जाडो तर वर्षैभरि आनन्ददायी मौसम पाइन्छ। मेरा आराध्य शिवपुरी बाबाले प्राप्त गर्नुभएको बोधि ज्ञानका कारणले पनि मेरा लागि अमरकण्टकको विशेष आकर्षण छ। दक्षिण भारतको कन्याकुमारी नजिकैको गाउँमा जन्मिनुभएका उहाँले 18 वर्षको उमेरमा आफ्नो सबै जायजथा आफ्नी जुम्ल्या बहिनीलाई दिई अमरकण्टकलाई तपस्यास्थलीको रूपमा रोज्नुभयो। 32 वर्षको कठिन र अथक तपस्या पश्चात 50 वर्षको उमेरमा ईश्वर साक्षात्कारको त्यो चिर प्रतीक्षित क्षण उहाँले बडो लालित्यपूर्ण र काव्यमय ढङ्गले भन्नुहुन्थ्यो, फाइनली द गड केम एज ए फ्ल्यास, अल क्वेसन्स आन्सर्ड एन्ड अल प्रब्लम्स सल्भड फरएभर। बिजुली चम्के झैं परमात्मा प्रकट भयो र सबै प्रश्नको उत्तर प्राप्त भयो र सबै समस्या सधैँका लागि समाधान भए। समस्या समस्या र प्रश्नै प्रश्नको विषादले ग्रसित बुद्धिजीवीका लागि त्यो स्थितिको कल्पना गर्न पनि कति सुखद हुन्छ। त्यो सुखद अनुभूतिका लागि कुनै पनि मूल्य चुकाउनु पर्यो भने पनि त्यो कमै हो। त्यस्तो मानिसलाई भेट्नु जसको मनमा कुनै प्रश्न छैन र कुनै समस्या पनि छैन दुर्लभ घटना हो। त्यस्तो मानिसको दर्शन गर्न पाउनु र सत्सङ्गमा बस्न पाउनु ठूलो सौभाग्य हो। अनेक जन्मको पुण्यले मैले पनि यस जन्ममा त्यस्तो व्यक्तिको दर्शन पाएँ र उनको पाउमा शिष्यको रूपमा बस्ने परम सौभाग्य प्राप्त भयो र हाँस्दै रमाउँदै सहज साधना गर्न शिक्षण पाएँ। ती व्यक्ति हुन् ओशो। त्यस्तो व्यक्तिको सान्निध्यमा श्रद्धा र ध्यानपूर्वक बस्दा आफू पनि त्यति नै क्षण सबै प्रश्न र समस्याबाट मुक्त भएको सुखद अनुभूति हुन्थ्यो। तर त्यो आफ्नै साधनाको बलले नभएर त्यस भगवत चैतन्यको सान्निध्यको प्रभावले हुने भएकोले त्यो स्थायी हुँदैनथ्यो। सान्निध्यबाट टाढा भएपछि त्यो बिस्तारै हराएर जान्थ्यो। अनेक जन्मदेखि कामना तृष्णा र दुःखै दुःखको दावा नलमा जलिरहेको चेतनाले अथक प्रयासपछि जहाँ उन्मुक्ति पाउँछ त्यस क्षेत्रको कण कणमा उन्मुक्तिको त्यो अलौकिक आह्लाद सधैँका लागि तरङ्गित र संरक्षित हुन्छ। कुनै सत्यको खोजीले त्यो संरक्षित अनुभूतिको तरङ्गलाई आफ्नै श्रद्धा र पात्रता अनुरूप ग्रहण गर्न सक्छ। यस्ता स्थानहरू मलाई अति प्रिय छन्। परमहंस योगानन्दले आत्मोलब्धि गरेको कोलकाताको 4 गारापाडा रोडमा अवस्थित उहाँको ध्यान कक्ष, बुद्धले आत्मबोध गरेको बोधगयाको बोधि वृक्ष, ओशोले आत्मबोध गरेको जबलपुरको भवरताल उद्यानको मौलश्री वृक्ष, श्री अरविन्दले 30 वर्ष तपस्यारत रही अनेक गहन अनुभूति गरेको पाण्डुचेरी आश्रम स्थित उहाँको ध्यान कक्ष, बुद्धका अनेक शिष्यले आत्मबोध गरेका श्रावस्तीको जेतवन विहार जस्ता अनेक ऊर्जा स्थलहरूको म भ्यायसम्म परिभ्रमण गरिरहन्छु। त्यस्ता पवित्र स्थानमा पुगेपछि थोरै समयका लागि भए पनि आत्मबोध भएकै जस्तो अनुभूति हुन्छ। साधकहरूका लागि त्यस्ता अलौकिक स्थानहरूमा आनन्द र आशिषको अमृत वर्षा सधैँ भइरहन्छ। शिवपुरी बाबाका म जस्ता भक्तका लागि अमरकण्टक पनि त्यस्तै महातीर्थ हो। त्यो तीर्थको आकर्षण म भित्र प्रबल छ। हुन त कुनै पनि बुद्ध पुरुषले टेकेको ठाउँ नै तीर्थ हुन्छ, तर विशेष रूपले उनीहरू जन्मेको, निर्वाण प्राप्त गरेको, शरीर छोडेको र लामो बसोबास गरेका स्थानहरू महातीर्थ हुन्छन्। मेरो मनमा एउटा प्रश्न सधैँ उठ्थ्यो, शिवपुरी बाबाले तपस्याका लागि हिमालय र गङ्गाको सिद्ध क्षेत्र छोडेर किन अमरकण्टक रोज्नुभयो। मलाई अमरकण्टकमा 3 पटक साधना शिविर सञ्चालन गर्ने अवसर मिलेको छ। भर्खरै सञ्चालित शिविरपछि मैले यसको उत्तर पाएँ। दक्षिण भारतीयका लागि उत्तरी हिमाली जाडो कष्टकर हुन्छ। धेरै हिमालयमा बस्ने योगीहरूलाई पनि जाडोको मौसममा तल झर्ने बाध्यता पर्छ। अमरकण्टकको मौसम भने शरीरलाई कष्ट नगरी वर्षभरि आनन्दपूर्वक बस्न सकिने खालको छ। अमरकण्टक वनमा प्रचुर मात्रामा
कन्दमूल र जडीबुटी अहिले पनि उपलब्ध छन्, जसको आधारमा जोगीहरूलाई सहज जीवन निर्वाह गर्न सम्भव छ। त्यहाँ विभिन्न प्रकारका स्वास्थ्यवर्धक औषधिजन्य जडीबुटीहरू अहिले पनि उपलब्ध हुन्छन्, जसको सेवनले रोगमुक्त र स्वस्थ रहन मद्दत मिल्छ। अमरकण्टकका झरना खोला नालामा प्रचुर मात्रामा ब्राह्मणी बुटी पाइन्छ। ब्राह्मणी बुटी मस्तिष्कको लागि परम औषधि हो। यसले स्मरण शक्तिलाई तीक्ष्ण बनाउँछ, मस्तिष्कलाई शीतल राख्छ र तनावजन्य रोगबाट मुक्ति दिलाउँछ। ब्राह्मणी बुटीको जलको सेवनले मानसिक रूपमा विक्षिप्त व्यक्तिहरू पनि ठिक भएका केही घटना त्यहाँका जोगीहरूले सुनाए। यसपालिको यात्रापछि थाहा भयो आदि शङ्कराचार्यले 8 औं शताब्दीमा आफ्ना गुरू श्री गोविन्द पादबाट यही दीक्षा लिई तपस्या गरेका रहेछन्। त्यस अतिरिक्त पौराणिक ऋषि मार्कण्डे, भृगु, दुर्भाषा, कपिल साथै आधुनिक सन्तहरूमा शिवपुरी बाबा र बर्फानी बाबाको तपस्या स्थली यही हो। कबीर र नानकले परस्पर यही भेटेको पनि भनिन्छ। धेरै साधकहरूको साधनाका कारणले यो क्षेत्र अलौकिक तरङ्गले तरङ्गित छ, यो सिद्ध क्षेत्र भइसकेको छ। नर्मदा सोन र जोहिला तीन नदीको अमरकण्टक उद्गम स्थल पनि हो। हिन्दू शास्त्रमा सरस्वतीमा 3 दिन, जमुनाजीमा 7 दिन, गङ्गामा 1 दिन स्नान गर्दा जुन शुद्धि हुन्छ, नर्मदाको दर्शन मात्रले त्यति नै शुद्ध भइन्छ भन्ने उल्लेख छ। यसबाट पनि नर्मदालाई धेरै महत्त्व दिएको देखिन्छ। हिन्दू संस्कृतिमा नर्मदा एउटा मात्र यस्तो नदी हो जसको उद्गम स्थान अमरकण्टकदेखि अरब सागरको सङ्गम मिठाठाईसम्म परिक्रमा गर्ने चलन छ। यो परिक्रमा 2856 किलोमिटरको हुन्छ। यस परिक्रमका आश्चर्यलाग्दा आफ्नै विधान छन्। सनातन कालदेखि आजसम्म अक्षुण्य चलिरहेको यो परिक्रमा आकाशवृत्तिमा अर्थात् कुनै पैसा या अन्न नबोकिकन गर्ने चलन छ। यो पुरै परिक्रमा पथमा हरेक वासस्थानहरूमा श्रद्धालुहरूले परिक्रमा गर्न आउने सबैका लागि अन्नदानको व्यवस्था गरेका छन्, जहाँ सिधा लिने र आफै पकाएर खाने चलन छ। यो पूर्ण परिक्रमा विधिपूर्वक गर्ने हो भने 7.5 वर्ष लाग्छ। यो अवधिभर 2 जोर कपडा, ओढ्ने र ओछ्याउने 2 कम्बल र साधारण पूजा सामग्री बाहेक अरू केही बोक्न पाइँदैन। लाउने कपडा फाटे भने श्रद्धालुहरूले बाटामा दान दिँदा रहेछन्। आजको यस्तो व्यस्त र उपभोगवादी युगमा लाखौं गृहस्थहरूले पनि यस्तो परिक्रमा गर्दा रहेछन् र उनीहरूलाई चाहिने लुगाफाटा, जुत्ता एवं औषधिको पनि मुफ्त नै समुचित व्यवस्था गरिँदो रहेछ। यो चरम स्वार्थमा डुबेको युगमा पनि यस्तो संस्कार हिन्दूहरूमा अझसम्म जीवित छ। हिन्दूहरूको नदीप्रति अगाध श्रद्धा छ। उनीहरूका हरेक धार्मिक कार्यहरू नदीकै सेरोफेरोमा हुन्छन्। नदीकै सामिप्यमा प्रवास गर्नु, उपासना गर्नु, परिक्रमा गर्नु उनीहरूको जीवनको एक महत्त्वपूर्ण कार्य हो। तर परिक्रमा गर्ने महात्म्य नर्मदालाई मात्रै प्राप्त छ। नदी एक जीवन्त तीर्थ हो। यदि 7 वर्ष नदीकै किनारमा बास बसिन्छ, त्यही नदीमा प्रत्येक दिन स्नान गरिन्छ, नदीकै जलले भोजन पकाइन्छ, सात्विक जीवन बाँचिन्छ भने त्यो व्यक्तिको जीवन रूपान्तरण किन नहोस्। हर्मन हेस्सेको नायक सिद्धार्थ नदीलाई हेर्दा हेर्दै सम्बुद्ध भएको हो। 1000 वर्षदेखि यस्ता लाखौं श्रद्धालुको भाव तरङ्गले त्यो नदी र नदीको तटमा रहेका अनेकौं तीर्थस्थलहरू घनीभूत ऊर्जाका पुञ्ज बन्दै जान्छन्। हिन्दूहरूले सहज रूपान्तरणको एक सशक्त विधि खोजेका थिए। आधुनिक विज्ञानको खोजले पनि के भन्छ भने पानीका प्रत्येक कणले माइक्रोचिप जस्तै लाखौं सूचनाहरू 1000 वर्षका लागि सङ्ग्रह गर्न सक्छन्। यस्तो विज्ञानको बोध हिन्दूहरूलाई थियो। त्यसकारणले जलबाट आचमन गर्ने, जलले शुद्ध गर्ने, जलले पूजा गर्ने चलन उनीहरूले बसाले। आज पनि अमरकण्टकको घनघोर जंगलमा अनेक जोगीहरू तपस्यारत छन्। यसपालि मैले भेटेका अनेक जोगीमध्ये बुद्धिजीवीलाई चाख लाग्ने एक विद्वान वैरागीको चर्चा म यहाँ गर्न चाहन्छु। उनको नाम हो स्वामी शैलेन्द्र सरस्वती। उनको जीवनी चाखलाग्दो छ। उहाँले क्वान्टम फिजिक्समा एमएससी गरी अहमदाबादको प्रख्यात आइआइएमबाट म्यानेजमेन्टमा मास्टर्स गरे। भारतका प्रतिष्ठित व्यावसायिक संस्थामा मुख्य व्यवस्थापक भई काम गरिसकेका रहेछन् र सबै सुख सुविधासहित उनको आय महिनामा लाखौंको थियो।
व्यावसायिक सफलताको चरम चुलीमा पुगेपछि उनले जीवनको व्यर्थता, निरस्ता र असारताको गहन पीडा अनुभूति गरे। जतिसुकै कुशल व्यवस्थापनबाट पनि यो संसारका समस्याहरू र मानिसका पीडा दूर गर्न सकिँदैन भन्ने उनलाई बोध भयो। मानिस साहसिक रहेछन्। त्यो सबै छोडछाड गरी सुदूर हिमालयमा उत्तर काशी, गङ्गोत्री र अन्तत गोमुखभन्दा पनि माथि 14,000 फिट उचाइमा अवस्थित तपोवनमा तपस्यारत हुन गए। प्रसङ्गवश पाश्चात्य जगतमा अत्यन्त ख्याति कमाइसकेका महर्षि महेश योगीसँग उनको हिमालयमै भेट भयो र दुवैमा आत्मीयता बस्न गयो र महर्षिको आमन्त्रणमा उनले महर्षि विश्वविद्यालयको म्यानेजमेन्ट विभागको विकासको सन्दर्भमा महर्षिसँगै उनको व्यक्तिगत जेटमा विश्व भ्रमणमा लागे र महर्षिकै नाइरोबी, ओस्लो र अमेरिकामा स्थापित महर्षि विश्वविद्यालयमा डिन र विभागीय प्रमुखमै कार्य गरे। तर पाश्चात्य जगतको त्यो वैभवशाली सफलतामा पनि उनी रमाउन सकेनन् र महेश योगीसँग पुनः हिमालयमा गई तपस्या गर्ने अनुमति मागे। महेश योगीले तपस्या गर्ने सिद्धस्थल अमरकण्टक हो भन्दै त्यहीँ गएर तपस्यारत हुने सल्लाह उनलाई दिए। ती वैरागीले अमरकण्टकको नाउँ पनि सुनेका थिएनन्। खोजतलास गर्दै अन्तत उनी त्यहाँ पुगे। अमरकण्टकमा प्रसिद्धि र ख्याति कमाएका साधु बाबा कल्याणदासजी महाराजले आफ्नो अति सुविधा सम्पन्न कल्याण सेवा आश्रममा उनलाई बस्ने र खानपानको आधारयुक्त सुविधा जुटाइदिए र बेफिक्री साधनामा लाग्ने परिस्थिति बनाइदिए। केही महिना निश्चिन्त भई साधना गरेपछि उनको आफ्ना गुरुसँग वार्तालाप भएछ। महेश योगी उनको यो सुविधापूर्ण साधनादेखि खुसी भएनन्। सुविधा मनुष्यको बाहुल्य र सान्निध्य माझ राम्रो साधना हुँदैन। साधना नै गर्ने हो भने अमरकण्टकको वनमा गई कुनै गुफामा निराधार र निराश्रय भई बस भन्ने गुरु आज्ञा पाए। गुरुको आदेशलाई शिरोधार गर्दै उनले बाबा कल्याणदासजीसँग विदा मागे। उनीसँगै दुईटा कम्बल, दुई गौरिक वस्त्र र 2 किलो पिठो दान स्वीकार गरी अमरकण्टकको घनघोर जंगल बीच दुईटा रुखमा एउटा कम्बल बाँधी एउटा कम्बल भुइँमा ओछ्याई साधनारत भए। उनीसँग पकाउन केही भाँडाकुँडा नभएकाले लगाउने धोतीकै एक भागमा पिठो मुस्ने र त्यसलाई हातले नै थपथपाएर रोटी जस्तो बनाई धुनीमा पकाई त्यसैको सहारामा वर्षौं उनी एक्लै बाँचे। वर्षौंपछि बिरला कम्पनीका एक म्यानेजर, जो उनी प्रमुख हुँदा उनका कनिष्ठ भई कार्य गरेका थिए, खानीको सर्वे गर्न आउँदा शैलेन्द्रजीलाई जंगलमा भेटेछन् र आफ्नो पूर्व हाकिमको यस्तो दरिद्र स्थितिदेखि धुरुधुरु रुन थालेछन्। उनको यो हाल देखेपछि बडो अनुनय विनय गरी बिरला कम्पनीले बारुद भण्डार गर्न बस्तीबाट टाढा जंगलको बीचमा बनाएको झ्यालै नभएको एक गोदाम घरमा सर्न मनाएछन्। मैले घनघोर जंगल बीचको गोदाम घरमै उनलाई भेटे। जंगली बँदेल र भालुको राज भएको त्यो जंगलमा त्यस्ता पढे लेखेका व्यक्तिलाई एक्लै बसेको देख्दा मलाई आश्चर्य लाग्यो। उनी निराधार, निरालम्ब र निराश्रय भए पनि उनमा एक सम्राट जस्तो गरिमा र आत्मविश्वास भरिएको थियो। पहिलो भेटमै हामी बीच गहिरो मित्रता र एक अर्काप्रति गहिरो सम्मानको भाव भरियो। मैले उनीसँग घन्टौँ लामो वार्तालाप गरेको थिएँ। पाठकलाई रुचिकर हुने ठानेको त्यही वार्ताको छोटो अंश यहाँ प्रस्तुत गर्दैछु। प्रश्न: यहाँ एक्लै बस्दा अरूसँग भेट्न, कुरा गर्न मन लाग्दैन? उनले भने, कहिले आवश्यक सामान लिन बजार जानुपर्छ। तपाईँ जस्तै कोही खोज्दै साधक आयो भने अर्कै कुरा हो, तर मान्छेसँग भेट्न र मानिसको भिडमा जानु पर्यो भने पीडा हुन्छ। एक्लै बस्नेमै आनन्द छ। प्रश्न: यहाँ तपाईँका आवश्यकताहरू कसरी पूर्ति हुन्छन्? उनले भने, वर्षौं मैले हातले बेलेको रोटी धुनीमा सेकेर रमाएर बसेको छु। पिठो सकिन लागेको बेला कसैले अचानक ल्याएर दिन्छन्। लुगा फाटेका बेला लुगा आइपुग्छ। ईश्वरमा पूर्ण आश्रित भएर बसेको छु। सबै आवश्यकता पूरा गर्ने जिम्मेवारी उसैको हो। मैले आफ्नो जीवन र धेरै साधकहरूको जीवनमा पनि यसको प्रत्यक्ष प्रमाण भेटाएको छु। प्रश्न: तपाईँ यत्रो विद्वान व्यक्ति, संसारमा के भइरहेको छ भन्ने जान्न, अखबार पढ्न, रेडियो सुन्न मन लाग्दैन? उनले भने, बिल्कुलै मन लाग्दैन। रेडियो र अखबारमा अधिकांश नराम्रै कुराको चर्चा हुन्छ। यसबाट मन अझ खिन्न हुन्छ।
मलाई चाहिने लायक कुनै राम्रो खबर छ भने तपाईँ जस्तै साधक आएर यहीँ मलाई दिइहाल्छन्। प्रश्न, यस्तो एकान्तमा तपाईँ त खुब अध्ययन गर्नुहोला, के किताब पढ्नुहुन्छ? उनले भने, केही वर्ष पहिलेसम्म तपाईँ जस्तै मेरो पनि पुस्तकप्रति खुब अनुराग थियो। खुब धार्मिक साहित्य पढेँ, ओसोलाई पनि पढेँ, खुब आनन्दित भएँ र उहाँको ठुलो प्रशंसक हुँ। तर पछि आएर बोध भयो, पुस्तकीय ज्ञान पनि एक बौद्धिक व्यसन मात्र हुँदो रहेछ र बाहिरबाट आएको ज्ञान पनि साधनाको एक स्थितिमा पुगेपछि एक प्रकारको बोझ हुँदो रहेछ। प्रारम्भमा केही सहयोगी देखिए पनि आत्मोपलब्धिमा अन्ततः यो बाधक हिराएछ। यो बोध भएपछि भएका सबै किताब बाँडिदिए। वर्षौंदेखि मैले केही पढेको छैन र पढ्ने इच्छा पनि छैन। म जस्तो प्रत्येक दिन खोजी खोजी पत्रिका पढी देश र सारा दुनियाँको हाल खबर सुनी दुखी हुने र नयाँ उत्तम साहित्य देखेपछि किन्नबाट आफूलाई रोक्ने नसक्ने पुस्तक व्यसनीलाई ती योगीका यी शब्दले भित्रैसम्म प्रतिध्वनित हुने एक झापड गालामा हाने हो। यस्तै झापड वर्षौँ अघि आफ्ना गुरु ओसोबाट पनि पाएको हुँ। ओसोलाई एकपटक मैले सोधेको थिएँ, आत्मबोधमा अब मलाई कुन चिजले रोकिरहेको छ गुरु? उहाँले तुरन्तै उत्तर दिनुभयो, तिम्रो ज्ञान नै बाधक छ। तिमी सोच्छौ तिमीलाई धेरै थाहा छ, तर तिमीलाई केही थाहा छैन। त्यो दिन पनि मैले यस्तै गुरु चढ्कन पाएको थिएँ। सामान्यत बाहिरबाट सङ्ग्रह गरेको पुस्तकीय जानकारीलाई नै हामी ज्ञान भन्ने ठान्छौँ, तर मेरो यो पनि स्पष्ट अनुभव के छ भने, गुरुको सान्निध्यमा आएपछि माछा मासु रक्सी चुरुट छोड्न साधनाको प्रयासबाट सजिलै सकिन्छ। तर पुस्तक र अध्ययनको दुर्व्यसनबाट मुक्त कुनै दुस्साहसी मात्र हुन सक्छ। प्रश्न, तपाईँ प्रवचन र शिक्षण किन दिनुहुन्न? उनले भने, सन् 2017 मलाई आत्मज्ञान हुन्छ भनी मेरो चिनामा लेखिएको छ। अहिले साधनाको काल छ र यसबेला शिक्षण गरे साधना कमजोर पर्छ। यसबाट पनि मैले अर्को धक्का र झापड पाएँ, तर तुरन्तै मलाई गुरुको वाक्य सम्झना भयो, अरूलाई सिकाउनु सिक्ने सबैभन्दा राम्रो उपाय हो। मैले गुरुको आदेश सम्झिएँ, तिमी सारा विश्वमा गएर शिक्षण देऊ, तर आफूमा म गुरु हुँ भन्ने अहम्बोध कहिले आउन नदेऊ। यसो भएमा शिक्षण पनि साधना भएर आउँछ। प्रश्न, तपाईँ दिनभरि के गर्नुहुन्छ, कसरी दिन काट्नुहुन्छ? उनले भने, 5 घन्टा जति सुत्छु, 3 बजीदेखि उठेर ध्यानमा लाग्छु। नुहाउने धुवाउने खानाका लागि 3 घन्टा जान्छ, बाँकी समय म ध्यानमै बस्छु। जीवन व्यवहारका लागि खर्चिने 3 घन्टाले पनि पीडा दिन्छ, त्यो समय पनि साधनामा लगाउन पाए हुन्थ्यो जस्तो लाग्छ। प्रश्न, के ध्यान गर्नुहुन्छ? उनले भने, गुरुत्वलाई पार गर्दै पृथ्वीबाट माथि उठी उफ्रिने सिद्धि योगको साधना गर्छु। यस्ता सिद्धि जान्ने योगीहरू मैले पहिले पनि भेटेको हुनाले मलाई यसमा कुनै आश्चर्य लागेन। मैले सोधेँ, तपाईँ हावामा तैरिनु पनि हुन्छ कि उफ्रिनु मात्रै हुन्छ? उनले भने, उफ्रिने अनि होप मात्रै गर्छु र तैरिन अझ गहन साधना र उच्च साधकहरूको राम्रो समूह चाहिन्छ। गुरुत्वाकर्षणबाट मुक्तिको अनुभूति पनि बडो सुखद छ। प्रश्न, दिनभरि सिद्धि योग नै गर्नुहुन्छ? उनले भने, हो, मौका मिल्ने बित्तिकै म यही गर्छु। मैले उनको आँखामा गहिरिएर हेरेँ, त्यसमा परमात्मा बोधको आत्मविश्वास थिएन, त्यो उनले दावी पनि गरेका थिएनन्। सायद सन् 2017 प्रतीक्षा गरिरहेका थिए। उचित मार्गदर्शन प्राप्त भएन भने ठुला ठुला त्यागी पनि आफ्नो बहुमूल्य साधना साना साना सिद्धिको आकर्षणमा व्यर्थ खर्च गरिदिँदा रहेछन्। समय र ऊर्जा खर्चेर संयममा बसेपछि हरेक साधकलाई साधनाको मार्गमा अलौकिक देखिने यस्ता खाले अनेक सिद्धि प्राप्त हुन्छन्। सिद्धिको यो खेलबाट मुक्त भइसकेको गुरुको स्पष्ट मार्गदर्शन प्राप्त नभएकाहरू यही प्राप्त सिद्धिको चमत्कारमा लालायित हुन्छन्। यो सिद्धिको घनचक्करमा आफू पनि पर्छन् र अरूलाई पनि यस माखे साङ्लोमा पार्छन्। किनभने कुनै पनि आफूले गर्न नसक्ने खालका कुराबाट जस्तासुकै बुद्धिमान भनाउँदाहरू पनि आकर्षित र प्रभावित हुँदो रहेछन्, चाहे त्यसको आध्यात्मिक या मानवीय मूल्य शून्य किन नहोस्। वार्तालापका बेला स्वामी शैलेन्द्रजीबाट पाएका 2 झापडको जवाब स्वरूप मलाई पनि यो कुरा उनलाई बिन्ती गर्न मन लागेको थियो, तर शिष्टाचार बस मनमनै राखी उनलाई आदरपूर्वक दण्डवत गरेर बिदा लिएँ। पुस्तक भन्दा पनि खतरनाक सिद्धिको दुर्व्यसनमा फँसेका यी परम वैरागीको व्यसन अगाडि मेरो पुस्तक व्यसन फिक्का पर्यो।
बाटोभरि ओशो शिवपुरी बाबा परमहंस राम कृष्ण रमण महर्षि कृष्णमूर्तिको कथन याद आयो। सबै प्रकारका सिद्धिबाट सधैँ सावधान रहनु यो महाबन्धन हो। कबीरको यो महाकथनले मलाई पछ्याइरह्यो। साधु सहज समाधि भले।